हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई है। मेरो अगाडि के छ हेर्नुहोस् त, ड्रागन फ्रुट। यसमा दुईवटा थियो हो, दुईवटामा चाहिँ एउटा खानु पऱ्यो, एउटा दिदीलाई पठाइदिनु पऱ्यो। अस्ति नेतीले कुरा गर्दै थियो, छ भने ल्याइदिएन एउटा भनेर हो, लगिदिनु पऱ्यो। अन्त एउटा चाहिँ काट्नु पऱ्यो, एउटा चाहिँ लगिदिनु पऱ्यो। कुकुरले खान्छ अरे, मन पराउँछ अरे कि, अनि दिदीको छोराले पनि मन पराउँछ अरे, लगिदिनु पऱ्यो। एउटा चाहिँ काट्नु पऱ्यो। हेर्नुहोस् न कस्तो छ। यो चाहिँ अब लास्ट एन्डिङ हो, सकिसक्यो। वाउ, पिङमा रहेछ, वाइट र पिङमा छ हो। कति वाइट पनि हुन्छ, कति पिङ पनि छ, बेसी भाग तर पिङमै छ मेरो घरमा चाहिँ हो। यो चाहिँ एकदमै मिठो हुन्छ क्या खानुमा साथी हो। घरमै फलेको है, पुरा फल्यो यसपालि मेरो घरमा, पुरा फल्यो। तर बेसी भाग मैले सिलगढी पठाइदिएँ हो, कहिले पनि पठाएको थिइनँ नि त काकाईलाई। अन्त मैले काकाकीलाई यसपालि धेरै पठाएँ। मेरो देवर आएको थियो, दुईपल्ट लग्यो होला। अन्त नन्द पनि आएको थियो, भान्जी पनि आएको थियो। भान्जीले पुरा मन पराउँदो रहेछ, खायो हो, घरमा पनि खायौँ। दिदीले चाहिँ मलाई ल्याइदिएन भनेको थियो, त्यसकोमा फल्यो अरे कि, तर कम्ती फल्यो। अब हाम्रोमा चाहिँ धेरै बोट छ नि, त्यही कारण धेरै फल्यो। अन्त एउटा चाहिँ पठाइदिएँ, ल ल्याइदिन्छु ल म तँलाई। अब यसमा कुन चाहिँ कलर छ थाहा छैन हो, यसमा चाहिँ पिङ्क छ है। अब काट्नु पऱ्यो। पानी पनि पुरा परिरहेछ हो। अन्त आज त ड्युटी पनि जानु नहोला। कति अब ड्युटी मात्रै गर्नु है, अलिक घरमा रेस्ट पनि गर्नु पऱ्यो नि होइन। अन्त दिस इज सेल्स गाइस। वाह, खाएला पनि भनिनँ, खाइहालेँ मैले। बेसी भाग त खाँदिनँ कि, कहिले काहीँमा खान्छु। तर नानीले पनि पुरा मन पराउँछ मेरो, सबैजनाले मन पराउँछ कि आफ्नो घरमा फलेको है। राम्रो अर्ग्यानिक, केही दबाई सबै छरेको हुँदैन, एकदम गाईको मलले बनेको, कस्तो राम्रो हुन्छ। तपाईँहरू आउनुभयो भने अब नेक्स्ट इयर, यसपालि त फलिसक्यो हो, अब नेक्स्ट इयर जुन जुलाईमा आउनुहोस्, तपाईँहरूलाई एकदम मिठो छ। दुइटा चाहिँ खान्छु, अनि चाहिँ राखिदिन्छु। दिदीले पनि मन पराउनुहुन्छ नि त। मिठो। बाई।